डाक्टर म त दिनको 10 किलोमिटर हिँड्छु म त दिनको 4 किलोमिटर दौडिन्छु म त मौलागालीकै चढ्छु खाली खुट्टा हिँड्छु भन्दै धेरै साथीहरू क्लिनिकमा आउनुहुन्छ वास्तवमा कसरत कसरी गर्ने जानि राखौं दीर्घ रोगीको लागि हिँड्ने फटाफट हिँड्ने र दौडिनेमा हिँडेको भन्दा डबल स्पिडले हिँड्नेलाई हामी फटाफट हिँड्ने भन्ने बुझिन्छ फटाफट यदि दिनको 20 देखि 30 मिनेट र हप्तामा कमसेकम 6 दिन हिँडियो भने त्यो दीर्घ रोगीहरुमा हुने हिँडाइको कारणले गर्दा कसरतको कारणले गर्दा हुने फाइदाको लागि इनफ छ त्यो भन्दा बढी दौडिनु अथवा आफूलाई बानी नपरेको ठाउँमा जानु पहाडै चढ्नु मौलाकालीका उक्लिनु सही होइन खाली खुट्टामा हिँड्नु त झन् बिल्कुल गलत हो बरु लुज खालको जुत्ता या चप्पल प्रयोग गरेर स्पोर्टी जुत्ता चप्पल प्रयोग गरेर फटाफट हिँडाइ गर्नुपर्छ बिहानै चिसो मौसममा मुख्य गरी रगतको नलीहरू खुम्चिन सक्छ रक्तचाप बढ्छ जाडोमा मस्तिष्क घात रक्तचापको असरले गर्दा हार्ट अट्याकहरू बढ्ने हुनाले धेरै चिसोमा जाडोमा त्यो पनि एकदम सानो वस्त्र लगाएर वाक गर्नु हुँदैन हिँड्दाखेरि जहिले पनि दुईजना मर्निङ वाक गरेको राम्रो एकले अर्कोलाई केही परिहाल्यो भने रेस्क्यु गर्न किनभने दीर्घ रोगी हो सहयोग हुन्छ र उनीहरूसँगै बसेर अरू गफ गर्न होइन कि दुईवटाको अन्तर 10 मिटरको फरक पारेर एकले अर्कोलाई भनेको करिब करिब नबुझी नबुझी के भन्नुभयो भन्दै 20 देखि 30 मिनटको यात्रा तय गर्नुपर्छ